हाई सबैजनालाई आज म तपाईँलाई बिबिएस फर्स्ट इयरको न्यु कोर्समा चाहिँ तपाईँको अकाउन्टेन्सीमा चाहिँ तपाईँको च्याप्टर को जुन अकाउन्टिङ प्रोसेस छ नि त्यहाँबाट चाहिँ तपाईँहरूलाई जर्नल इन्ट्री एउटा चाहिँ जुन चाहिँ अस्मिता पब्लिकेसनको ट्वेन्टी नाइन नम्बरको क्वेसनमा छ है सो जुन चाहिँ च्याप्टर थ्रीबाट रिलेटेड छ आज म तपाईँहरूलाई एउटा जर्नल इन्ट्री कसरी गर्ने पार्ट वानमा र पार्ट यसको टी कसरी त्यस पछाडि तपाईँको क्यासबुकहरूमा जुन ट्रिपल कलम कसरी बनाइन्छ त्यो पनि सिकाउँछु र ट्रायल ब्यालेन्सहरू कसरी गरिन्छ त्यो पनि सिकाउँछु है त सो तपाईँ हामीसँग बनिरहनु होला र केही कन्फ्युजनहरू छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला है त सो अब हामी बोर्डतिर लागौँ ओके okay. सो so, बिबिएस फर्स्ट इयरमा बिबिएस फर्स्ट account new course कोर्स ल हेर्नुहोस् त सो च्याप्टर नेम भनेको हामीलाई अकाउन्टिङ प्रोसेस भन्दाखेरि च्याप्टर थ्रीमा अकाउन्टिङ प्रोसेस ल हेर्नुहोस् त यो च्याप्टरको नेम हो र आज मैले गर्न गएको चाहिँ तपाईँलाई ट्वेन्टी नाइन नम्बरको जुन चाहिँ मैले तपाईँको थम्बेलमा पनि क्वेसन राखिदिएको छु तपाईँले हेर्न सक्नुहुन्छ है त ल ओके सो जहिले पनि तपाईँको यसमा दुईवटा रुल बुझ्नुपर्ने हुन्छ के रुल हुन्छ भन्दाखेरि डेबिट र क्रेडिट किन भन्दाखेरि तपाईँले जर्नल इन्ट्री गर्नुहुन्छ भने तपाईँलाई डेबिट र क्रेडिट चाहिँ आउनै पर्छ सो डेबिट क्रेडिट छैन भने तपाईँलाई एकदमै गाह्रो हुन्छ यसलाई बुझ्नुलाई सो so, जो साइन्स ब्याकग्राउन्डहरूबाट हुन्छ नि उनीहरूलाई चाहिँ कस्तो डेबिट क्रेडिट नै थाहा हुँदैन सो अब हामीले चाहिँ ब्याकग्राउन्ड थाहा हुँदैन उनीहरूलाई बेसिक अकाउन्टको र गाह्रो हुन्छ ब्याचलर लेभलमा सो so, तपाईँहरूले के हुन्छ जेरोबाट पढ्न खोज्नु भएको छ भने पनि हामीलाई कमेन्ट गर्नुहोस् हामी जेरोबाट तपाईँहरूलाई लान्छौँ सो तपाईँले घरमै पढ्नु भएको छ कलेज जानु भएको छैन केही आउँदैन भने पनि म्यासेज गर्नुहोस् एमके सरलाई है त सो ओके सो नौ हामी क्वेसनमा जान्छौँ सो तपाईँको क्वेसनले के भनिरहेछ भन्दाखेरि अब फर्स्टमा चाहिँ तपाईँको केही इन्फर्मेसनहरू ट्रान्जेक्सनहरू दिएको छ र जर्नल इन्ट्री गर भनेर भनिदिएको छ सो भन्दाखेरि अब हामीले सबभन्दा टपमा चाहिँ सो तपाईँको जर्नल इन्ट्री चाहिँ लेख्छौँ ल हेर्नुहोस् जर्नल इन्ट्री लेख्छौँ हेर्नुहोस् त र तपाईँको जर्नल इन्ट्रीमा चाहिँ हामीले डेट लेख्छौँ ल हेर्नुहोस् त डेट त्यस पछाडि अकाउन्ट्स टाइटल वा पार्टिकुलर्स हामी लेख्न सक्छौँ अकाउन्ट टाइटल्स यसलाई एन्ड एक्सप्लेनेसन पनि भन्न मिल्छ ल हेर्नुहोस् त पिआर जसलाई हामी एलएफ लेजर फोलियो जस्तै छ यो डिआर अमाउन्ट र सिआर अमाउन्ट भनेर तपाईँहरूले दिनु होला ल यति चाहिँ तपाईँको जर्नल इन्ट्रीको लागि चाहिँ हामीले चाहिँ पर्मिट बनायौँ ल हेर्नुहोस् त सबैजनाले ल हेर्नुहोस् सो so, जर्नल इन्ट्रीको लागि दुईवटा कुरा म तपाईँहरूलाई भन्छु डेबिट भनेको के क्रेडिट भनेको के सो so, डेबिट भनेको हेर्नुहोस् डेबिट भनेको फर्स्ट कुरा वाट कम्स इन जे आउँछ नि त्यसलाई चाहिँ डेबिट मानिदिनुहोस् अर्को कुरा जति पनि एक्सपेन्सेसहरू खर्चहरू हुन्छ नि त्यसलाई चाहिँ हामी डेबिट भन्छौँ र जति पनि सम्पत्ति एसेट्सहरू हुन्छ नि तिनीहरूलाई चाहिँ हामी डेबिट मान्छौँ र लाभलिटिज क्रेडिट भनेको के हुन्छ वाट गोज आउट जे जान्छ त्यसलाई चाहिँ हामी क्रेडिट भन्छौँ अल इन्कमहरू भनेको आम्दनीहरू क्रेडिट र लाभलिटिजहरू जुन हुन्छ नि दायित्वहरू दायित्व भनेको कस्तो भन्दाखेरि तपाईँले तिर्नुपर्ने केही कुराहरू हुन्छ नि त्यसलाई चाहिँ दायित्व भन्छ सो दायित्वहरू जति पनि हुन्छ त्यो चाहिँ क्रेडिटमा आउँदैछ सो यो ती दुइटा रुल्स तपाईँले बुझ्नुभयो भने तपाईँलाई चाहिँ केही गाह्रो हुँदैन तपाईँहरूले मजाले सक्नुहुन्छ सो फर्स्टमा हेर्नुहोस् म कोइसन पढ्छु र यो कोइसन चाहिँ तपाईँहरूलाई थम्बिल्समा पनि म दिन्छु है त सो कोइसनले के भनिरहेको छ कमला क्विट्स हर जब एन्ड स्टार्टेड अ न्यू कम्पनी विथ हर फ्रेन्ड बिमला रे कमला रे बिमलासँग चाहिँ काम गर्नु थाल्यो पार्टनरसिपमा रे र तपाईँको के हुन्छ जनवरीको लागि ट्रान्जेक्सनहरू दिएको छ र फर्स्टमा भनिरहेछ जनवरी वानमा रिसिभ कन्ट्रिब्युसन अफ वान लाख इच रे के सो भन्दाखेरि हेर्नुहोस् जे ट्रान्जेक्सन छ हामीले वान नम्बर दिने किन भन्दाखेरि सरी जेन महिना दिएको छ सो ज्यान वानमा डेट लेख्ने र तपाईँको के हुन्छ भन्दा कन्ट्रिब्युट गरिरहेछ भन्दाखेरि क्यापिटलहरू युज गरिरहेछ भनेर बुझिन्छ सो हामीले फर्स्टमा क्यास अकाउन्ट ल हेर्नुहोस् त क्यास अकाउन्ट डेबिट लेख्ने र टु तपाईँको कुनै पनि बिजनेस खोल्दाखेरि टु सेयर क्यापिटल ओर क्यापिटल अकाउन्ट लेख्न मिल्छ सो ल हेर्नुहोस् त बिङ कन्ट्रिब्युट क्यास ओर क्यापिटल क्यान्ट्रि कन्ट्रिब्युट अफ क्यास ल हेर्नुहोस् त सो so, दुईजना अब यहाँ चाहिँ एक लाख दिइरहेछ कि स्टुडेन्टहरूले के मिस्टेक गर्छ भन्दाखेरि एक लाख कन्ट्रिब्युट गरिरहेछ त्यस्तो होइन कि इच भनेको छ हेर्नुहोस् त कोइसनमा सो so, इच भन्यो भने तपाईँको एक एक लाख दुई लाख हुन्छ सो so, हामीले दुई लाख रुपियाँ चाहिँ डेबिटमा पनि राख्छौँ क्रेडिटमा पनि राख्छौँ र यो पिआर भनेको आएर हामीलाई त्यति यसमा इन्ट्री केही गर्नु पर्दैन सो तपाईँको फर्स्ट स्टेपमा हेर्नुहोस् त जर्नल इन्ट्री यसरी बनाउने किन भन्दाखेरि कुनै पनि पर्सनले पार्टनरले चाहिँ पैसा दिन्छ क्या पैसा दिएपछि के हुन्छ तपाईँको त्यो पैसा क्यापिटलको लागि दिएको हो त्यस त्यही भएर क्यापिटलहरू भनेको लाइबिलिटी त्यही भएर क्रेडिटमा राखेँ क्यास एसेस भाउ डेबिटमा राखेँ सो अब जनवरी फाइभमा हेर्नुहोस् ल हेर्नुहोस् त जनवरी फाइभमा के भनिरहेको छ तपाईँको रुपिस फिफ्टी थाउजन्ड इज डिपोजिट इन्टु ब्याङ्क रे कि ब्याङ्कमा चाहिँ तपाईँको पचास हजार डिपोजिट गऱ्यो सो हेर्नुहोस् डिपोजिट गर्नु भनेको कन्ट्राइन्ट्री हुन्छ न एक्सपेन्सेस न इन्कम सो so, ब्याङ्कले पाउने भएको भएर ब्याङ्क अकाउन्ट डेबिट टु क्यास अकाउन्ट किन भन्दाखेरि हाम्रो पैसा जान्छ बिङ लेख्न पनि मिल्छ फर लेख्न पनि मिल्छ है त सो so, फर डिपोजिटेड इन्टु ब्याङ्क सो so, जे वर्क भएको छ तपाईँले फिफ्टी थाउजन्ड यहाँ राखिदिनुहोस् फिफ्टी थाउजन्ड चाहिँ तपाईँले यहाँ राखिदिनुहोस् सो so, यो चाहिँ तपाईँको भयो सेकेन्ड जर्नल चाहिँ क्यास डिपोजिट गर्नुहोस् र कहिले काहीँ विथड्र भनिदियो भने ब्याङ्कले हामीलाई दिन्छ सो हामीले क्यास पाउँछौँ क्यास अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट है त सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ सो थरमा हेर्नुहोस् सेभेनमा चाहिँ पर्चेस गराएको छ ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् त सो ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गर्दाखेरि हामीले ल्यान्ड एन्ड बिल्डिङ पाउँछौँ डेबिट भनेको त्यो भयो सो so, जेन सेभेनमा चाहिँ ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डिआर टु क्यास अकाउन्ट पैसा गयो फर पर्चेज ल्यान्ड एन्ड बिल्डिङ ल हेर्नुहोस् त यो चाहिँ तपाईँको कतिको पर्चेज गरेको छ सो so, भन्दाखेरि वान लाख फिफ्टी थाउजन्डको so, तपाईँले so, के गर्ने वान लाख फिफ्टी थाउजन्ड डेबिटमा पनि राखिदिनुहोस् र क्रेडिटमा पनि राखिदिनुहोस् सो यति गऱ्यो भने तपाईँको तिनवटा चाहिँ हामीले सक्यौँ सो अब हेर्नुहोस् फिफ्टिनमा चाहिँ यसलाई हेर्नुहोस् त यतिसम्म सबैजनाले बुझ्नुभयो है सो यति so, मेटे अब हेर्नुहोस् त फेरि यहीँबाट कन्टिन्यू हुन्छ ल सो so, तपाईँको फिफ्टिनमा जेन फिफ्टिनमा चाहिँ हेर्नुहोस् त जेन फिफ्टीमा माँग, फिफ्टिनमा चाहिँ साइन अ प्रमोसरी नोट विथ अ ब्याङ्क इन एक्सचेन्ज रे क्या फिफ्टी थाउजन्ड भनेपछि तपाईँले ब्याङ्कमा केही साइन गरेर पैसा लिनुभएको छ वा केही धितो राखेर तपाईँले लिनु भएको छ भन्दाखेरि हामीले लोन लिएको हो भनेर बुझिन्छ हेर्नुहोस् है त ब्याङ्कबाट चाहिँ जे। सो जनवरी फिफ्टिनमा चाहिँ लेख्ने अब कुनै पनि लोन लिनुभयो भने क्यास अकाउन्ट डेबिट र यो तिर्नुपर्ने भएको भएर नोट्स पेबल अकाउन्ट ल हेर्नुहोस् त सो फिफ्टी थाउजन्ड फिफ्टी थाउजन्ड भनिरहेछ डेबिट क्रेडिटमा इक्वल पारिदिनुहोस् र फर तपाईँको के हुन्छ भन्दाखेरि यसले चाहिँ एक्सचेन्ज गरिदिएको छ फर एक्सचेन्ज अफ प्रमिसरी नोट भनेर ल सो so, यति हाम्रो भयो चारवटा जर्नल हामीले गऱ्यौँ हेर्नुहोस् है so, त सो तपाईँको अब के भनिरहेछ जनवरी ट्वेन्टी वानमा चाहिँ सोल गुड्स फर रुपिस सेभेन्टी फाइभ थाउजन्ड आउट अफ विच फोर्टी पर्सेन्ट चाहिँ क्रेडिट रे के सो भन्दाखेरि तपाईँको सामान पचहत्तर हजारको बेच्यो रे जसमा चाहिँ चालिस पर्सेन्ट चाहिँ तपाईँको क्रेडिटमा थियो अरे सो ल हेरौँ त कुनै पनि सामान अब हाम्रो डेट के छ जेन ट्वेन्टी वानमा हेर्नुहोस् है त जेन ट्वेन्टी वानमा सो तपाईँको सोल्ड गर्यो भने पहिला सुरुमा पैसा आउँछ क्यास अकाउन्ट डेबिट र त्यस पछाडि डेप्टर अकाउन्ट डेबिट डेप्टरलाई तपाईँहरूले रिसिभेबल पनि भन्न मिल्यो र त्यस पछाडि तपाईँको यो चाहिँ तपाईँको क्रेडिटमा किन्ने पैसालाई यहाँ राखिन्छ हेर्नुहोस् त सो टु सेल्स अकाउन्ट फर सेल सेल गुड्स भनिदिने फर क्यास एन्ड क्रेडिट ल हेर्नुहोस् त क्यास र क्रेडिटमा गरिदिउँ सो so, तपाईँको सेल गर्न लागेको सेभेन्टी फाइभ थाउजन्डको थियो जसको फोर्टी पर्सेन्ट भनेको क्रेडिट थियो फोर्टी पर्सेन्ट यसको निकाल्नुहोस् र तपाईँले डेपटर वा रिसिभेबलमा थर्टी थाउजन्ड राखिदिनुहोस् र रा नपुगेको पैसा हुन्छ तपाईँको सिक्सटी पर्सेन्ट यहाँ क्यासमा राखिदिने so, सो यसरी तपाईँहरूले यो सेकेन्ड स्टेप को ट्वेन्टी वानमा पनि जब तपाईँको यति पर्सेन्ट क्यास यति पर्सेन्ट क्रेडिट भयो भने गर्न सक्नुहुन्छ र ट्वेन्टी टूमा चाहिँ अफिस स्यालेरीको कुरो गरिरहेछ फिफ्टिन थाउजन्डको हेर्नुहोस् त so, सो हामीले के गर्यौँ जेन ट्वेन्टी टूमा जब स्यालेरी दियो खर्च भयो सो अफिस स्यालेरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट फर स्यालेरी पेड ल हेर्नुहोस् त सो फर स्यालेरी पेड भयो र तपाईँको पन्ध्र हजार भनिरहेको छ कोइसनमा सो हामीले चाहिँ डेबिटमा पनि पन्ध्र हजार क्रेडिटमा पनि पन्ध्र हजार राखिदिने ओके सो यति भयो हेर्नुहोस् है त फेरि मैले यतिको खर्चहरू भयो भने खर्चलाई डेबिटमा राखिदिने र तपाईँको जे गएको छ त्यसलाई क्रेडिटमा राखिदिने ट्वेन्टी थ्रीमा चाहिँ के छ अबाउट गुड्स रे सेभेन्टी फाइभ हन्ड्रेड क्रेडिटमा भनिरहेछ सो तपाईँको सामान किन्यो भने क्रेडिटमा के हुन्छ ल हेर्नुहोस् सो जेन ट्वेन्टी थ्री लेख्नु होला सो कुनै पनि सामान किन्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पर्चेज अकाउन्ट बाउट भनेको पर्चेज हो पर्चेज भनेको खर्च पर्चेज अकाउन्ट डेबिट र तपाईँले उधारोमा किनिरहनु भएको छ भने अकाउन्ट्स पेबल अर क्रेडिटर अकाउन्ट भनेर लेख्नु होला फर बाउट गुड्स अन ल हेर्नुहोस् त तपाईँको सात हजार पाँच सय सात हजार पाँच सय चाहिँ दिएको छ ल यसरी चाहिँ हामीले गर्ने उधारोमा किन्दाखेरि सो अब के भनिरहेछ भन्दाखेरि ध्यान दिनुहोस् है त नेक्स्टमा सो सात हजार पेड हेर्नुहोस् पेड रुपिस सेभेन थाउजन्ड फाइभ हन्ड्रेड के अरे ट्वेन्टी थ्रीमा चाहिँ अब के अरे ट्वेन्टी सिक्समा चाहिँ पेड गरे रुपिस सेभेन थाउजन्ड फोर हन्ड्रेड फिफ्टिन चाहिँ फिफ्टी चाहिँ फुल सेटलमेन्टको लागि जनवरी ट्वेन्टी सिक्समा सो दिनुपर्ने पचहत्तर सय थियो चार हजार सात सय पचास मात्र दियो के अरे सात हजार चार सय पचास मात्र दियो सो so, पचास जुन हुन्छ त्यो चाहिँ डिस्काउन्ट हुन्छ सो so, हेर्नुहोस् त अब तिर्नुपर्ने कुराले कसलाई दिनुपर्ने ट्वेन्टी सिक्समा सो so, अकाउन्ट पेबललाई दिनुपर्ने सो so, अकाउन्ट पेबल अकाउन्ट डेबिट र टु क्यास अकाउन्ट ल सो so, फर सेटलमेन्ट अकाउन्ट सो अब हेर्नुहोस् त यो खास गरी चाहिँ दिनुपर्ने सात हजार पाँच सय दियो सात हजार चार सय पचास हेर्नुहोस् त पुगेन सो जुन पुग्दैन जतातिर डिस्काउन्ट हामीले पायौँ सो डिस्काउन्ट अकाउन्ट भनेर जति पाउँछ त्यति चाहिँ राखिदिनु हेर्नुहोस् त डिस्काउन्ट अकाउन्ट यसरी निकालिन्छ सो कोइसनमा चाहिँ अब चाहिँ हेर्नुहोस् है त सो दुइटा अब बाँकी छ यसको ट्वेन्टी नाइनमा चाहिँ पेड टेलिफोन बिल रुपिस फोर थाउजन्ड भनेर के अरे फोर हन्ड्रेड भनिरहेछ सो so, जनवरी ट्वेन्टी नाइनमा हेर्नुहोस् so, त सो टेलिफोन एक्सपेन्सेस टेलिफोन एक्सपेन्सेस अकाउन्ट डिआर टु क्यास अकाउन्ट अब चेक भनेको चाहिँ चे, ब्याङ्क हुन्थ्यो सो हुन। so, बिङ बिङ अर फर लेखिदिनुहोस् फर पेड टेलिफोन ल टेलिफोन बिल्स 400 400 ला 400 ला ला सो तपाईँको फोर हन्ड्रेड छ फोर हन्ड्रेडलाई यहाँ दिनुहोस् फोर हन्ड्रेडलाई यहाँ दिनुहोस् ल हेर्नुहोस् यसरी गर्ने सो अब जेन थर्टीमा चाहिँ इलेक्ट्रिसिटीको तिरिरहेछ सो इलेक्ट्रिस सो ल हेर्नुहोस् त टेलिफोनको लागि भयो भने चाहिँ तपाईँको के गर्ने टेलिफोन एक्सपेन्सिज अकाउन्ट डिआर भयो चार सय र क्यास गयो त्यस्तै इलेक्ट्रिसिटीको लागि पनि जनवरी थर्टीमा चाहिँ इलेक्ट्रिसिटी एक्सपेन्सिज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट दिनुहोस् अब फेरि फर पेड इलेक्ट्रिसिटी बिल सो तपाईँको यसमा चाहिँ सिक्स हन्ड्रेड चाहिँ दिएको छ होला हेर्नुहोस् सो तपाईँको यो जर्नल गर्नुभयो भने तपाईँको टी अकाउन्टहरू त्यस्तो गाह्रो छैन सो मेन जर्नल चाहिँ तपाईँको बुझ्नुहोस् र मैले रुल्स लेखिदिएको छु यो रुल्स चाहिँ तपाईँहरूले ध्यान दिनु होला है त सो अब टी अकाउन्टहरू कसरी बनाइन्छ यो चाहिँ तपाईँको पार्ट वान भयो पार्ट वान भयो जर्नल इन्ट्री अब यसको चाहिँ तपाईँको पार्ट टूमा चाहिँ मैले टी अकाउन्ट पार्ट थ्रीमा चाहिँ तपाईँको ट्रिपल कलम र फोरमा चाहिँ ट्रायल ब्यालेन्सहरू कसरी गरिन्छ म डे बाई डे तपाईँलाई अपडेट गराउँछु ओके सो केही जर्नलमा कन्फ्युजन भएको छ भने कमेन्ट गर्नु होला हस्तो थ्याङ्क्यु सिटी